सेवक रम्फू रेल परियोजना अन्तर्गत टनल नम्बर 9 को बेचिङ प्लान्टमा बिहिबार दुर्घटना भएर एकजना युवकको ज्यान गएको थियो। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. ITDC नामक कम्पनीको उक्त काममा ज्यान गुमाएका किर्ने निवासी कर्मचारी 42 वर्षका राजेन छेत्रीको शव पोस्टमार्टम पछि आज घर ल्याइएको छ। बेचिङ प्लान्टको क्रसर बेल्टमा चेप्टिएर प्राण गुमाएका राजेनको मृत्यु कम्पनीको लापरवाही रहेको परिवार पक्ष अनि गाउँले दावी गरेका छन्। त्यसै दावी अनुरूप विभिन्न माग राखेर बिहिबार कम्पनीका प्रोजेक्ट म्यानेजर, सभासदहरू, परिवार पक्ष अनि गाउँले माझ बैठक बसि एउटा अस्थायी सम्झौता भएको पनि जानकारी प्राप्त भएको छ। त्यसै सम्झौतालाई चूडान्त दिन आज बेलुकी जिल्ला प्रशासनको उपस्थितिमा फेरि सम्झौता हुने बताइएको छ। हामी कालिम्पोङ डिस्ट्रिक्ट कन्स्ट्रक्सन वर्कर युनियन है, मेरो नाम भूपेन थापा, त्यसै गरी यहाँ हाम्रो भाइस प्रेसिडेन्ट, सेक्रेटरी र जुन प्रकारले हिजो मात्र जुन भालुखोलाको एउटा टनलमा जुन एउटा घटना घट्यो है, त्यो घटना विषय लिएर हामी एउटा जान्न हामी यहाँ घर परिवार सम्म हामी आएका थियौँ है। र घर परिवारसँग हामीले भेटघाट गरे पश्चात धेरैवटा कुराहरू उहाँहरूले हामीलाई सेयर गर्नुभयो है, र हामीले पनि उहाँहरूलाई दुई चारवटा कुराहरू हामी उहाँहरूसँग सेयर गऱ्यौँ, ताकि भोलिको दिन जुन यो कम्पनसेसनको कुराहरू यहाँनिर अगाडि आइरहेको छ है, यो कम्पनसेसनको कुराहरूमा हामीले पनि उहाँहरूलाई राखेको छौँ। यदि ट्रेड युनियनले गर्नुपर्ने कुराहरू र भन्नुपर्ने कुराहरू, यदि कम्पनीसँग बात मार्ने कुराहरू हामी अवश्य हामी तपाईँ यो कम्पनीसँग बात मार्नेछौँ भनेर हामीले उहाँलाई यो आश्वासन पनि हामीले दिएको छौँ है। र उहाँहरू 5 बजी जुन प्रकारले एउटा डिएम र सभासदहरूसँग है एउटा मिटिङ उहाँहरू बस्ने रहेछ पहिले, मिटिङ बसे पश्चात हामीले उहाँहरूको एउटा निर्णय के निर्णय हुन्छ त्यो निर्णय पश्चात हामीले कालिम्पोङ डिस्ट्रिक्ट कन्स्ट्रक्सन वर्कर युनियनले त्यो पहल फेरि अघि लाग्छ। धन्यवाद। अघि भएको भनिकन मैले उहाँसँग कन्सल्ट गर्दा उहाँले भन्नुभयो म भोलि 11 बजी आउँछु भनेर, मैले भोइस तपाईँहरूलाई उयो नै सुनाइदिएको थिएँ, त्यहाँ सम्पूर्ण पब्लिकलाई नै सुन्दाखेरि उहाँले भन्नुभयो भोलि 11 बजी हामी आउँछौँ र भोलि सर्ट आउट गरौँ भने, त्यहाँदेखि फेरि इभिनिङमा चाहिँ एकैचोटि मेरो मेसेज आयो मिडिया सबकोबाट कि चाहिँ हामी आज काम छ हामी 5 बजी आउँछौँ भनेर भन्नुभयो। हजुर, मतलब उहाँले नै मेसेज डिएम साहबले मेसेज गर्नु, भिडियोले गर्नु, अनि तपाईँलाई डिएम साहबले जसले उहाँले वार्ड दिनुभयो यहाँ आउँछु भनेर होइन, अनि फेरि आउँदिन भनेर यहाँ त एकदमै यहाँ त आउनुपर्ने स्थिति थियो नि त होइन। हजुर, अनि उहाँ अहिले हामीले सुन्दैछौँ कि बेलुका 5 बजी चाहिँ यहाँनिर भिडियो आउनुहुन्छ भनेर सुनेको छु होइन, अनि यहाँ त हजुर डिएम साहब त आएर यहाँनिर भिजिट गर्नै पर्ने हो नि त, यहाँ माग पनि छ नि त, यहाँनिर त अघि पनि धेरै यहाँनिर नारी मोर्चाहरूले यहाँनिर यहाँ प्रोटेक्ट गर्नुभयो होइन, जुन उहाँले पाउनुपर्ने कम्पनसेटको विषयहरू लिएर के लाग्छ तपाईँ एउटा क्षेत्रीय सभासद भएको कारणले गर्दाखेरि उहाँले उचित न्याय पाउला म्याडम के भन्न चाहनुहुन्छ? अब क्षेत्रीय सभासद भएको नाताले मेरो काम हो उहाँहरूलाई इन्फर्म गर्ने, अनि उहाँले आउँछु भनेर उहाँले वचन पनि दिनुभएको थियो, सायद उहाँको केही काम पर्यो होला कि आउनु पनि सक्नुहुन्छ, आउनु पनि सक्नु हुन्छ, अनि भिडियोले चाहिँ मलाई अर्ली मर्निङ उहाँले टेक्स्ट गर्नुभएको थियो आज 5 o'clockमा चाहिँ हामी आउँछौँ भनेर, हामी बस्नेछौँ भनेर चाहिँ भन्नुभएको थियो, र मैले यहाँकोसँग यही कुरा गरेँ, निरे भाइसँग मेरो चिफ एडभाइजरसँग चाहिँ कुरा गरेँ कि तपाईँ समाज एकता समाज अनि उहाँको पेरेन्ट्सहरू गार्जेनसँग चाहिँ हामी बसेर कुरा गर्ने भनेको होइन। पीडित परिवारले उठाइरहेको जुन माग छ त्यो मागलाई तपाईँ क्षेत्रीय सभासद भएको नाताले कसरी हेर्नुहुन्छ? अब पीडित पक्षले जुन उहाँको माग छ, म एउटा क्षेत्रीय सभासद भनेको मतलब चाहिँ म उहाँको गार्जेन हो, उहाँहरूको मागलाई म 100% उहाँहरूको मागलाई म पनि अगाडि बढाउने म कोसिस गर्छु, म गर्ने नै छु, उहाँले जे भन्नुहुन्छ त्यसलाई चाहिँ म अगाडि बढाएर जानेछु, त्यही कारण म एकदमै लागि परेको छु, जुन यो घरमा परेको छ त्यो मलाई परेको बराबर हो, अदरवाइज त म त हिजोदेखि नै छ जो जति बेला सुने त्यति बेलादेखि म अहिले घडीसम्म हिजो बेलुका डेड बोटी माथि लगेर म घरमा राखेर अहिले बिहानदेखि नै म लागि परिरहेको छु, अनि अहिले पनि सिधै म हस्पिटलबाट यहाँ आएको छु, त्यसकारण यसमा कुनै त्यो धार छैन कि उहाँले न्याय पाउँदैन भनेर त्यो धार छैन, त्यस
मोमको एउटा कुनै पनि हालतले मेरो पक्षबाट उहाँहरूलाई 110 सहयोग मेरोबाट छ र सुन्नेमा हामीले आएको छ जति पनि प्रोजेक्टमा छ अनसेफ्टी छ यहाँ कसैले पनि चेक गरेको छैन साथमा जहाँ दुर्घटना भयो त्यहाँ पनि यहाँ अनसेफ्टी थियो भनेर चाहिँ मिसिन सही थिएन भन्ने यो सुन्नेमा आएको छ त्यो तथ्य अब यो अनसेफ्टी थियो भन्ने कुरामा चाहिँ अब सायद देश विशाबर आउनु भएको छ उहाँले चेक गर्नुहुन्छ उहाँले उहाँको त्यो एसओपी चाहिँ चेक गरेर उहाँ जुन चाहिँ जुन डिपार्टमेन्टले जुन एडमिनिस्ट्रेसनले गर्छ त्यो एडमिनिस्ट्रेसनमा लेभलमा जान्छ अनि मेरो काम हो मेरो कर्तव्य हो जुन घरको धर्मपत्नी अनि उहाँको तीनजना नानीहरूले न्याय पाउने पक्षमा म जहिले पनि उहाँहरूको पक्षमा उभिएको हुनेछु एमएलएज्यूलाई खबर भयो यसबारे उहाँ विधानसभामा हुनुहुन्छ उहाँलाई फोन गर्दा लागेन सायद अब कहिले आउनुहुन्छ सायद उहाँले न्याय निश्चय नै उहाँले खबर पाउनुहुन्छ यसैबीच आज सब पनि घर ल्याइपुर्याइयो तर हालसम्म कुनै पनि नेता एमपी एमएलए अनि एनजिओहरू पीडित परिवारको अवस्था बुझ्न नआएकोमा क्षेत्र नारी समूहले आपत्ति जनाएका छन् जबसम्म पीडित परिवारले भनेको जस्तो न्याय पाउँदैन तबसम्म कम्पनीको कुनै काम पनि नहुने उनीहरूले बताएका छन् हामीलाई चाहिँ यति साह्रो दुःख लागेको छ हाम्रो भाइ आज कुकुर न बिरालो जस्तो भएर मरेर गइरहेछ न त हाम्रो यहाँ नेताहरू खोइ आजको दिनमा राजु विष्ट कहाँ गयो हाम्रो रुदेन शाह कहाँ गयो होइन यो एनजिओको ठुलो ठुलो मान्छेहरू छन् हामीभन्दा ठुलो ठुलो टाउके मान्छेहरू छन् खोइ आज कहाँ गयो भोट माग्न म त यो गर्छु त्यो गर्छु तिमीहरूको लागि हामी छौँ भनेर उहाँहरूले आएर भोट माग्नुहुन्छ अब भोट सक्यो आज हाम्रो एउटा पीडित हाम्रो एउटा बहिनीको कोही छैन खालि उसको बुढा थियो कमाउने भन्ने उसको बुढा थियो त्यो बुढा मरेर गयो तिनवटा नानीहरू एकदम बालिका नानीहरू छ डिएम सरले हिजो भन्नुभएको थियो फोनमा हाम्रो सभासद दिदीको उसमा हाम्रो बहिनी गवै छ म पनि गवै छु म पनि सुनिरहेको थिएँ त्यहाँनिर उहाँले भन्नुभयो म भोलि 11 बजे हामीले डेड बडी उठाउनु दिएको थिएन उहाँले भन्नुभयो म भोलि 11 बजे आएर तपाईँहरूको सल्भ म सबै समाधान गरिदिन्छु हामी सुनिरहेछौँ हाम्रो यहाँ एकजना कोही भाइकोमा रेकर्ड पनि होला सायद होइन राखेको छ रेकर्ड पनि छ अन्त आज हेर्नुहोस् हाम्रो यस्तो पीडित हिजो त सारा दुनियाँलाई थाहा भइसकेको छ यो कुरा तर आज हाम्रो घरमा हाम्रो परिवारमा हाम्रो किर्नेमा किन आउँदैन नेताहरू किन आउँदैन राजु विष्ट किन आउँदैन रुदेन शाह होइन किन चाहिँ हामीलाई नेताहरूले यसरी हेलचेक्रा गरिरहेछ हामीलाई भोट माग्नु मात्रै हामी भोट उहाँहरूलाई हामीले आज जुन भिआइपीमा चढाएको छ त पब्लिकले गर्दाखेरि हो आज पब्लिकको लागि किन बोल्नु हुँदैन उहाँहरू नमस्ते म बालुखोप परेश बस्ती मेरो घर हो म चाहिँ किर्ने नारी मोर्चाको भाइस प्रेसिडेन्ट अन्त हामीलाई चाहिँ यति साह्रो अन्याय भइरहेको छ हेर्नुहोस् हिजोको घटना यो 10 बजीको घटना हो यो सारा संसारले चाल पाइसकिसक्यो हाम्रो यहाँनिर कालिम्पोङ रुदेन शाह सर कहाँ हुनुहुन्छ हाम्रो राजु विष्ट कहाँ हुनुहुन्छ हामीलाई पर्दा किन आउनु हुँदैन उनीहरू भोट माग्दा मात्रै यहाँनिर आउनुहुन्छ अरू बेला खोइ हामीलाई एकदम अन्याय भइरहेको छ यतिखेर त आउनु पर्ने नि त जनताले उहाँले बनाएको हो उसलाई जनताले बनाएको हामी नभए उनीहरू हुन्थ्यो एनजिओहरू खोइ रुदेन शाह सरलाई अन्त राजु विष्टलाई जनताले भोट दिएर बनाएको हो नि त हामीलाई परिरहेको छ त्यतिखेर कहाँ गयो उनीहरू परेको बेलामा कहाँ गयो आजको दिनमा अलिक ठुल्ठुलोलाई परेको भए के हुन्छ यो के हुन्थ्यो यो हिजो हेर्नुहोस् हिजो त्यहाँनिर लफडा भयो अन्त हाम्रो सिरुना दिदीले त्यहाँनिर एकदम गवाई हामी छ है गवाई त्यहाँनिर म आउँछु भन्दा मैले सिनो सुनेर सिरुना दिदीलाई मैले विश्वास थिएन है हामीलाई यतिखेर उनीहरू बोल्नु पऱ्यो नि त कतिखेर बोल्छ मरौ बिहार मात्रै भएर आएर हुन्छ यतिखेर आउनु पऱ्यो नि त यतिखेर जनताको साथ दिनु पऱ्यो हामीलाई हाम्रो त त्यति साह्रो बुद्धि पनि छैन उनीहरू ठुल्ठुलो उनीहरूलाई याद छ नि त ज्ञानहरू उनीहरू पढेको छ बुझेको छ उनीहरूले बोल्नु पऱ्यो यो पालि सोचेर आउनु अब चाहिँ के हुन्छ हामीले सोचिसकेको छ अब चाहिँ साला हामीलाई पर्दा यस्तो दुःख पर्दा साला को आयो अहिले सारा संसारलाई थाहा भयो एनजिओ कहाँ भयो एनजिओ कहाँ भयो यतिखेर नमस्ते म किर्नेवासी म सेक्रेटरी हो नारी मोर्चाको र आज हामीलाई यति दुःखको घडीमा पनि उहाँहरूले साथ दिनुभएको छैन दिनुभएको भए त तपाईँहरू मिडियातर्फ समाचार पुगेकै हो तपाईँहरूले देख्नु भइरहेको छ तपाईँहरू मिडिया कर्मीहरू बिहानदेखिको आएर यसरी लगातार खटिदिइरहनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद तर आज जुन मान्छेको जरुरत छ त्यो मान्छेहरू कहाँ लुकेर बसेको छ उहाँहरूको सात काम छोडेर पनि यति बेला भोट हुनु हो भने भोलि भोट आज हो भने उहाँहरू आउँथ्यो आउँथेन भन्नुहोस् तपाईँहरू पनि जनताहरू तर आज यस्तो बिजोक भएर मरिरहेछ पीडित परिवारलाई कस्तो बितिरहेछ हामीलाई त कस्तो बितेको छ भने पीडित परिवारलाई कति बितिरहेको होला उहाँहरू आएर दुई शब्द राखिदिनु पर्दैन यहाँ बोलिदिनु पर्दैन
कहाँ गयो यहाँ हाम्रो नेताहरू, पहाडको नेताहरू कहाँ गयो? अहिलेसम्म किन लुकेर बस्छ? यहाँ आउनु पर्यो। डिएम किन आएन? 11 बजी आउँछु भनेर किन आएन? हामीलाई किन युटिलाइज गर्छ? जुन जग्गा दिएको छ हामीले जनता मिलेर दिएको हो, उनीहरू कहाँ गयो यत्रो दिनसम्म? 2 दिन भइसक्यो, आज डेड बडी ल्याउँछ, डेड बडी पनि त्यस्तै खालको परिस्थितिमा भएर आज गनाइ स्मेल आइसकेको छ यहाँ घरमा। त्यस्तो हामीले लङ टाइमसम्म राख्न सक्दैन। उहाँहरूले यहाँबाट डेड बडी लगेपछि कुरा छिपाउने कुरा गर्छ, किन माम खोलामा दुर्घटना भएको हो? अहिलेसम्म त्यो बहिनीले 6 महिना भयो, 6 महिनाको बल्ल बल्ल 15,000 तलब पाउँदैछ। त्यस्तो हुनु भएन, हामी मान्दैनौँ किर्नेवासी। हामीलाई यहाँ डिएमले लेखेर दियो भने मात्रै हामी मान्छौँ, नभए हामी मान्ने छैनौँ। लिखित रूपमा हुनुपर्छ कम्पनी, नभए चाहिँ हामी चाहिँ कम्पनी खोलेछ भने हामी राम्रोसितले मिल्ने काम गऱ्यो भने हामी मिल्छौँ, मिल्ने काम गरेन भने हामी के गर्नुपर्छ? हामी सारा जनता भएर, सारा पब्लिक किर्नेवासी भएर हामी कम्पनीमा कम्पनी खोल्ने दिने छैनौँ, कम्पनी तोडफोड गर्नेवाला छौँ। यहाँबाट च्यालेन्ज हो, च्यालेन्ज हो, हाम्रो च्यालेन्ज हो, हाम्रो नारी मोर्चाको च्यालेन्ज हो। म यही भन्न चाहन्छु, जस्तो हाम्रो दाजुले होइन ज्यान गुमाउनु भयो एउटा काम गर्दाखेरि, त्यसमा चाहिँ हिजो पनि एउटा केही उयो थिएन, र पनि हामी सबैजना गएर एउटा कुराहरू राख्यौँ, त्यो कुरामा पनि कति कुराहरू लो आज आउँछ भन्नु भन्नुभएको, सर पनि आज आउनु भएन, हामी यत्रो पर्खिरहेको छ, कोही आउनु भएन होइन दिदीहरूको कुरा साँच्चो। हामीलाई चाहिँ किनभने न्याय नै चाहिन्छ, हाम्रो दाजु चाहिँ अब यस्तो भएर चाहिँ ज्यान गुमाएको छ, उहाँले बिहान के सोचेर जानुभएको थियो, तर अचानक के भयो उसमाथि होइन घटना, त्यो कुराहरू चाहिँ एकदम हाम्रो सबैजना दाजुहरूले हामीलाई भोट माग्नु आउनुहुने दाजु भाइ सबैजनाले चाहिँ यो कुरा चाहिँ उयो गर्नु पर्थ्यो। अब जुन दिदीहरूले भन्नुभयो नि, अब भोट माग्नु आउने बेला चाहिँ उहाँहरूले चाहिँ सोचेर नै आउनुपर्छ, धेरै सोचेर आउनुपर्छ। हामीले अबको हामीले जुन पछाडि हाम्रो दिदी बहिनी छ नि उहाँहरूलाई भन्नु लागि चाहिँ हामीले पुरा सोच्नुपर्छ, यो मान्छेलाई यस्तो देऊ, यो मान्छेलाई त्यो देऊ भने चाहिँ हामीलाई दिदी बहिनीहरूलाई पनि अब चाहिँ हामीलाई दिदी बहिनीले आवाज उठाउँछ, हामीलाई साह्रै पर्छ, हाम्रो दाजुले चाहिँ न्याय पाउनुपर्छ। अनि हाम्रो फेरि दिदी हेर्नुहोस्, दिदी उठेर एकदम बस्नु पनि सकेको छैन हाम्रो दिदीले होइन, दिदीसँग चाहिँ एकदम दिदीसँग पनि कुरा गरिदिनुहोस्। उहाँ दिदी त एक्लो, उहाँ यस्तो बाहिर फेरि हामी यहाँको केटीहरू सबैजना बाहिर गएर काम गर्नु सक्दैन, कमाउने हस्बेन्ड मात्रै हुन्छ, उहाँको चाहिँ एकदम पीडितलाई चाहिँ हेरिदिनु पर्छ होइन। हाम्रो मागे चाहिँ त्यही है, हिजो 10 बजीको घटना सुन्नुहोस् है, हिजो 10 बजी अगाडि घटना भएको, यो कुरा घटना भएको, अब 10 बजी बेलुका आज कति टाइम भइसकिसक्यो, त्यतिलासम्म यहाँनिर आइपुग्नु सक्दैन? अहिले 2 बजी सकिसक्यो, अहिलेसम्म यहाँ आउनु पर्ने हो कि होइन? के कस्तो छ अब यहाँनिर सोध्नु पर्ने हो कि होइन? घरको हालत हेर्नु पर्ने हो कि होइन? अहिलेसम्म चाहिँ के चाहिँ हेर्दैछ? अहिलेसम्म चाहिँ के चाहिँ हेर्दैछ? भोट हुन्छ नि जब, पानी हेर्दैन, हुरी बतास हेर्दैन, आउँछ। आज चाहिँ खोइ भन्नुहोस् त, हिजो यस्तो हालतमा हाम्रो दाजु हामीले भेटे कि भन्नुहोस् न, त्यहाँनिर हामी जाँदा जस्तो खबर सुन्यो, हामी जाँदाखेरि नि यहाँ गाउँको एउटा भाइ दाजु डेड बडी लडिरहेको, गाउँको एकजना भाइ मात्रै थियो, कोही थिएन त्यहाँनिर, कोही थिएन। लु सुन्नुहोस् त, कम्पनीले हामीलाई कतिसम्म, यो कम्पनी आएर भन्दैछु त मैले हिजो दिन बार बार भन्दैछु, यो कम्पनी आएर हामीलाई यति साह्रो अन्याय अत्याचार भएको छ। सुन्नुहोस् है, कम्पनी स्टार्ट भयो, हामी जस्तो मान्छेले त कम्पनी रोक्नु पनि सक्दैन, रातभरि सुत्नु नपाउने, ब्लास्टिङ पड्काएर घर पड्किने, टिभी फुट्ने, त्यस्तोसम्म अन्याय गर्यो, तर हामीले सह्यो। लास्टमा हाम्रो के भयो, पानी गयो, एकदम पानी छैन, किर्नेमा कस्तो दुःख छ पानीको, तर हामीले सह्यो पनि नानीहरू। तर ग्राउन्ड यस्तो राम्रो ग्राउन्ड छ त्यहाँनिर, ग्राउन्डमा नानीहरू गोली खेल्दै थियो, मकिङ भ्याङ्दै रहेछ त्यो ग्राउन्ड, ड्याम्मै मकिङै मकिङ छ त्यो ग्राउन्डमा पनि। त्यो कम्पनीले हेला गरेको नि त हामीलाई, हेला गरेको, कम्पनी आएपछि डेभलप हुन्छ, किर्ने डेभलप, खोइ कहाँ भयो डेभलप? तपाईँहरूले चाहिँ हाम्रो यहाँनिर यहाँ हाम्रो डिसिज फ्यामिलीको कन्डिसन पनि हेरिदिनुहोस्, उनीहरूको उसको वाइफ अहिले कस्तो उयो भइराख्नु भएको छ हेरिदिनुहोस् प्लिज, हिँड्नुहोस् न तपाईँहरूलाई। दर्शक बिन अहिले हामी उहाँहरूको जुन अपिल अनुसार हामी भित्र जाँदैछौँ, जो राजेन छेत्री श्रीमती यहाँ भित्र हुनुहुन्छ, अनि अहिले यहाँ समाजका मानिसहरू सबै यहाँ बसिरहेका छन्, कसरी यसलाई हल गर्नुपर्ने हो? हजुर, उहाँ चाहिँ डिसिज फ्यामिली डिसिज जो मान्छे खस्नुभयो उहाँको चाहिँ वाइफ हो, उहाँको कन्डिसन देखिराख्नु भएको छ तपाईँहरूले कस्तो भइरहेको छ, हिजोदेखि उहाँले केही खानु भएको छैन, न खान देखेर हामी पनि थरथर कामिरहेको छ। तपाईँहरूले जस्ट तपाईँहरूले इमेजिन मात्रै गर्नुहोस् उहाँले चाहिँ कतिको चाहिँ पेन भोग्नु भइरहेको छ। सो प्लिज एभ्रीबडी हो,